यात्रा को शुरुआत यो भन्दा कठिन हुनेछ, यो भन्दा कठिन त्यो यात्रा का लागि पनि तपाई मलाई र मेरो टिमलाई साथ दिनका लागि आउनु भएको छ भन्ने विश्वास लिएर म आज तपाईहरु समक्ष सीधा कुरा गर्न गइरहेको छु। टेलिभिजनबाट होइन, यहाँबाट सम्पूर्ण देशका लागि म ठूलो काम केही गर्न सक्दिन होला, तर घर देश छोडेर परदेशमा आफ्नो परिवार पाल्न मात्रै गएको त्यो नेपालीको समस्या सुन्ने अत्यन्त चुस्त संयन्त्र बनाउने कुरा त म आज यहीबाट घोषणा गर्न चाहन्छु। उमेर पुगेपछि त वृद्ध भत्ता मात्र पाइन्छ, सत्ता पाइँदैन। आजबाट एउटा नयाँ राजनीतिक दल दर्ता गरेर आजकै दिनबाट देश निर्माणको दिन गन्ती सुरु गर्नको लागि मैले प्रस्ताव गरेको राजनीतिक दलको नाम यहाँहरु समक्ष प्रस्तुत गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी आजबाट नेपाली राजनीतिमा आफ्नो पहिलो पाइला सारेर यो धरतीमा पदार्पण गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोरदार तालीले स्वागत गरिदिनु होला। अब यो देशमा पार्टीहरूको कमी भएको होइन, हामी कसरी फरक छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी कसरी फरक छ त्यो बारे बताउँछु। तर त्योभन्दा पहिला म स्वतन्त्र रूपमा उम्मेदवारी दिन चाहनुहुने क्षमतावान साथीहरूलाई यदि तपाईँसँग क्षमता छ भने सबैभन्दा माथिल्लो तहसम्म पुग्ने गरी यो पार्टीमा सहभागी हुन स्वागत गर्न चाहन्छु। आज सुरुवात कसैले गरे होला, मैले यसको नेतृत्व लिएको हुँ, तर क्षमता नभएको दिन यो पार्टीमा बसेछु भने जहाँ देख्यो त्यही ढुङ्गाले हान्नुहोला। क्षमतावान मान्छेहरूका लागि बनेको यो प्लेटफर्म कोही नभए पनि नमरोस्, म आज पहिलो दिनमा तपाईँहरू समक्ष यो देश, यो धरती माता, आफ्ना स्वर्गीय माता पिता, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, शहीदहरू सबैलाई सम्झेर कसम खान्छु, क्षमता नभई पार्टीमा रियाल चुगान चियाउँदै टाँसिएर बस्ने छैन। मैले नेतृत्व गरेर यो निर्वाचन आयोगमा दर्ता गराए तापनि क्षमतावान मान्छेलाई तपाईँहरूको भोटबाट चुनेर आफूभन्दा माथि राख्न म कहिल्यै हिचकिचाउँदिन। त्यस कारणले तपाईँले समानुपातिक भोट एकट्ठा गरेर यी जति पनि तपाईँ वाक्क हुनुभएका दलहरूबाट छुटकारा पाउनको निमित्त र मेन स्विच अफ गर्नको निमित्त म सम्पूर्ण स्वतन्त्र रूपमा उम्मेदवारी दिन चाहनुहुने आदरणीय आँटिला साहसीहरूलाई खुला हृदयले स्वागत गर्न चाहन्छु।